गर्नुहुन्छ नि त्यसकै फोटो लिएर अनि अपलोड गरिदिने लास्टमा म लास्टमा त्यो असाइनमेन्ट अपलोड गर्छु त्यो असाइनमेन्टमा तपाईले सबमिट गर्दाखेरि जुन तीनवटा सल्युसन गर्छ भने त्यो तीनवटाको जुन कपीमा गर्नुहुन्छ त्यसको फोटोग्राफ लिने र अपलोड गरिदिने अरु के गर्नु पर्दैन तपाईहरुले तर 1 2 3 भनेर लेख्नु होला सल्युसन यो क्वेशनमा कसैलाई कन्फ्युजन छ सर त्यो सेकेन्ड केस यसो भन्नु नि फेरि त्यो भोल्युमको वाला के भोल्युम इफेक्ट सेकेन्ड केसले के भन्न खोजेछ भने सेकेन्ड केसले के भनेछ हाम्रो पिस्टन कन्फिगरेसन चेन्ज भएको भनेछ कन्फिगरेसन चेन्ज भने पोजिसन चेन्ज भएको कन्फिगरेसन भन्दा पनि अब हाम्रो पिस्टन कहाँ आइपुगेको छ भने 1/4 अफ द टोटल लेन्थमा आइपुगेको छ यो हाम्रो पिस्टन हो है यो अलि बाङ्गिएको छ स्ट्रेट हुनु पर्ने हो यो भनेको हाम्रो पिस्टन हो है पहिला यो ठ्याक्क सेन्टरमा थियो र दुईटाको भोल्युम ए र बी को इक्वल थियो अब के छ भनेदेखि कम्पार्टमेन्ट ए यता कम्पार्टमेन्ट बी यता र यो पिस्टन कहाँ छ त 1/4 अफ लेन्थ यो टोटल लेन्थको 1/4 मा छ है यो क्रस सेक्सनल एरिया कन्स्टेन्ट छ भने जति लेन्थ त्यही रेशियोमा भोल्युम पनि हुन्छ भनेपछि अब भोल्युम के हुने भयो त भोल्युम अफ ए इज 1/4 अफ टोटल भोल्युम टोटल भोल्युम भनेको 1 मिटर क्यूब हो त्यही भएर VA अब के हुने भयो त 1/4 मिटर क्यूब हुने भयो अब मैले प्राइम किन दिइराछु भने सेकेन्ड कन्डिसन भएको हुनाले दुईटैमा VA किन दिने हो यो 1/4 छ भने यो 3/4 हुनु पर्छ 3/4 अफ टोटल भोल्युम ठीक छ भनेपछि 3/4 मिटर क्यूब हैन अब नयाँ टोटल भोल्युम आइसक्यो र मास कन्स्टेन्ट छ यो पिस्टन जतासुकै मुभ भए पनि यहाँ भित्र भएको टोटल मास र यहाँ भित्र भएको टोटल मास ग्यासको टोटल मास जे पनि भित्र छ सब्स्टेन्स हैन त्यसको मास त कन्स्टेन्ट हुन्छ किनभने कुनै पनि पार्टिकल मुभ हुन पाछैन प्रपरली सिल्ड छ यो पिस्टन भनेपछि अब मास हामीसँग छ हामी अघि भर्खर हामीले निकालेको थियौं 1/240 केजी र एमबी कति छ भने 1/160 केजी छ क्या अब तपाईसँग भोल्युम पनि छ मास पनि छ भने स्पेसिफिक भोल्युम निकाल्न सक्नुहुन्छ हैन सिमिलरली स्पेसिफिक भोल्युम अफ बी ठीक छ अझ कसैलाई के कन्फ्युजन छ भने सोध्नु छैन भने नेक्स्ट क्वेशनमा जान्छ हामी छैन है तपाईहरुलाई पिस्टन सिलिन्डरमा कन्फ्युजन भएको छ भने के हो भनेर भन्नु यो पिस्टन सिलिन्डर भनेको हामीले यस्तो भन्न खोजे हो एक सेकेन्ड मेरो स्क्रिन शेयर भएको देख्नु भएको छ हैन यस सर यहाँ एउटा पिस्टन र सिलिन्डर देख्नु भएको होला तपाईहरुलाई अब भिजुअलाइज गर्न गाह्रो भएको छ भने यस्तो हुन्छ है पिस्टन सिलिन्डर यो बाहिरको पोर्सन भने सिलिन्डर हो यो भित्र भनेको पिस्टन हो अब पिस्टनमा यो पनि आउँछ यो सबै आउँछ यो कनेक्टिङ रडहरु पनि आउँछ र सिलिन्डर भनेको जुन इन्क्लोजरमा जुन बक्स भित्र पिस्टन मुभ गर्छ त्यसलाई भनिन्छ है हामीले यसको क्रस सेक्सनल हेर्दा यसको क्रस सेक्सनल डायग्राम हेर्दा यस्तो देखिन्छ
क्रस सेक्सन भन्नुपर्दा यो प्लेनबाट काटेर हेर्दैछौँ कि हामीले एउटा साइडबाट मात्र हेर्दैछौँ त्यसलाई काटेर हेर्दैछौँ भने पिस्टनको यस्तो देखियो सिलिन्डरको यस्तो देखियो त्यही भएर हामी सिलिन्डर पिस्टन यस्तो बनाउँछौँ अथवा एउटा यसमा रड दिन्छौँ कहिलेकाहीँ है भनेपछि यसलाई पिस्टन भनियो र यसलाई सिलिन्डर भनियो खासमा यस्तो 3 डाइमेन्सनल हुन्छ भनेपछि यहाँभित्र पनि एयर अथवा जुनसुकै मेटेरियल भए पनि सब्सटेन्स भए पनि यहाँभित्र पनि छ यहाँभित्र पनि छ र मुभमेन्ट गराउँदा के गरिन्छ भने यो रड मुभ गरिन्छ यो रड मुभ गरेपछि यो पिस्टनको पोजिसन यहाँ आउने भयो भनेपछि अहिले यो पिस्टन मानव 1/4 मा छ भने अब यो रड ल्याउँदा साह्रै भने त यहाँ आउँछ नि त पिस्टन हाम्रो हैन त्यसरी पिस्टन पोजिसन चेन्ज भएको र पिस्टनलाई के गरिएको हुन्छ यसको वालहरू पिस्टनको वाल र सिलिन्डरको वालहरू प्रपरली सिल गरेको हुन्छ नि भनेपछि यहाँबाट यो वाल हुँदै पिस्टन र सिलिन्डरको बिचमा जुन क्लियरेन्स हुन्छ त्यहाँबाट कुनै पनि सब्सटेन्स पास हुँदैन प्रपरली सिल गरिएको हुन्छ त्यही भएर मास कन्स्ट्यान्ट हुनेको दुईतिरै पिस्टनको दुईतिरै मास जहिले पनि कन्स्ट्यान्ट हुनेको भोल्युम जतिसुकै चेन्ज भए पनि प्रेसर जतिसुकै चेन्ज भए पनि मास सधैँ कन्स्ट्यान्ट हुन्छ क्लियर छ कुरो अब हामी अर्को क्वेसन लिन्छौँ एकछिन साह्रै ह्याङ हुन थाल्यो व्हाइट बोर्ड एकचोटि फेरि स्टार्ट गर्छु व्हाइट बोर्डलाई अवश्य ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ नेक्स्ट क्वेसन फेरि पिस्टन सिलिन्डरकै छ अब पिस्टन सिलिन्डरमा हामीले बुझ्नुपर्ने केही कुराहरू छन् यहाँ के छ भनेदेखि यो पिस्टन हेर्नु त अघिको पिस्टन के थियो भने पुरै क्लोज थियो यसमा के छ एउटा सिलिन्डर छ है यो सिलिन्डरमा एउटा पिस्टन राखिएको छ यो सिलिन्डरमा पिस्टन राखिएको छ यो सिलिन्डर यो पिस्टन माथि ओपन छ यहाँ माथितिर ओपन छ यसको एउटा रड होला कनेक्टिङ रड यसलाई हामी मुभ गराउन सक्छौँ अघि पछाडि यो सिलिन्डर ओपन छ एउटा साइडमा यो साइडमा क्लोज छ यहाँभित्र कुनै ग्यास छ भनेर हामीले अजम्पसन गर्यौँ है यहाँ ग्यास छ भनेर अजम्पसन गर्यौँ यहाँभित्र ग्यास छ भने यसको केही सर्टेन प्रेसर होला यसले केही एउटा सर्टेन प्रेसरले यो पिस्टनको भार बोक्यो होला अथवा पिस्टनलाई माथि थिच्दैछ होला केही प्रेसर जसरी यो पिस्टन माथिबाट आएको छ भने तपाईँले यो क्यामेरा हेर्न सक्नुहुन्छ यो पिस्टन आइरहेछ भने मैले के गरेँ यो ग्यासले अपोजिट प्रेसर लगाइरहेछ अथवा ब्यालेन्स गरिरहेछ पिस्टनको वेटलाई यो पिस्टन यदि एउटा ठाउँमा रोकिरहेछ भने त्यसको मिनिङ के त माथिबाट लाग्ने सबै फोर्सेसहरू र तलबाट माथि लाग्ने फोर्सेसहरू ब्यालेन्स्ड कन्डिसनमा छन् इक्विलिब्रियममा छन् भनेर बुझिन्छ हैन कुनै कुरा माथिबाट खस्दैछ यो अलि गरुङको भएको वेट भएको पेन छ र यो मेरो हातमा यसरी बसिरहेछ भने एउटा पोजिसनमा मैले के बुझ्छु भने यो पेनले लाउन खोजेको डाउनवर्ड फोर्स र मेरो हातले लाउन खोजेको अपवर्ड फोर्स इक्वल छ मेरो हातले लगाएको अपवर्ड फोर्स बढी भयो भने यो पेन माथि जान्छ पेनले लगाएको फोर्स बढी छ भने यो पेन तल जान्छ दुईटै इक्वल छ भने एउटा पोजिसनमा अडिक हुन्छ यहाँ पनि त्यही हुन्छ यदि कुनै पिस्टन एउटा ठाउँमा इक्विलिब्रियममा बसिरहेछ भने विदाउट एनी सपोर्ट यहाँ त कुनै सपोर्ट लागेको छैन नि त विदाउट एनी सपोर्ट बसिरहेछ भने त्यसको मिनिङ के त यो जुन पिस्टनभित्र ग्यास छ त्यसले अप्लाई गरेको अपवर्ड्स प्रेसर अथवा फोर्स इज इक्वल टु डाउनवर्ड फोर्स अब मैले पिस्टनलाई मात्र बनाएँ है यहाँ यो जुन पिस्टन छ त्यो मात्र यहाँ बनाउँछु मैले कुनै एउटा पिस्टनमा लाग्ने डाउनवर्ड फोर्सेस के हुन सक्छन् एउटा त त्यसको मास हुन्छ हैन यस वेट भनौँ
अर्को के हुन्छ त एटमोस्फेरिक प्रेसर एटमोस्फेरिक प्रेसरले गर्दा लाग्ने फोर्स हामी यहाँ फोर्सेसको कुरा गरेका छौँ भने प्रेसर इन्टु एरिया गर्यो भने एरिया भनेको यसको क्रस सेक्सनल एरिया यो जुन सर्कुलर पिस्टन छ त्यसको यो एरिया पाई d² / 4 यसको क्रस सेक्सनल एरिया माथिबाट लाग्ने दुईटा फोर्स छ माथिबाट एक्स्ट्रा कुनै फोर्स लाग्छ छैन माथिबाट मैले थिचेको नि छैन कसैले अरु कुनै एक्सटर्नल फोर्स लाग्छ छैन भने यहाँबाट लाग्ने डाउनवर्ड फोर्स भनेको एटमोस्फेरिक प्रेसरले गर्दा आउने फोर्स र अर्को वेट र तलबाट यो दुईटालाई काउन्टर गर्ने फोर्स भनेको प्रेसर अफ ग्यास जुन ग्यास छ भित्र अथवा एयर जेसुकै हो भने जुन सब्स्टेन्स छ भित्र त्यसले लागेको अपवर्ड प्रेसर अब इक्विलिब्रियममा छ भने हामी के बुझ्छौं त यो दुईटा इक्वल हुनु पर्यो अपवर्ड्स एन्ड डाउनवर्ड फोर्सेस अथवा समेसन y = 0 तपाईले खै त्यो पढ्नु भएको छ जस यो दुईटा फोर्सले एकअर्कालाई ब्यालेन्स गर्नु पर्यो यस्तो डायग्रामलाई हामी के भन्छौं फ्री बडी डायग्राम भन्छौं है त्यसमा बडीलाई हामीले के गर्यौं त त्यो बडीलाई मात्र बनायौं जसको हामी फोर्सेस स्टडी गर्न खोज्दैछौं त्यो बडीमा लाग्ने फोर्सेसहरुको डायग्राम बनायो भने त्यसलाई फ्री बडी डायग्राम भनिन्छ हैन यो बडीलाई आइसोलेट गरेर अथवा यसलाई एक्लै मात्र यो पिस्टनलाई मात्र हेरेर बनाएको डायग्रामलाई फ्री बडी डायग्राम र यहाँ हामी फोर्सेसको डायग्राम अथवा फोर्सेसको डाइरेक्सन र त्यसको म्याग्निट्युडहरु हेर्छौं भनेपछि यो फ्री बडी डायग्रामबाट के लेख्न पाइन्छ त if this piston is in equilibrium अथवा एउटा ठाउँमा स्टेशनरी छ भने पक्कै पनि ग्यासले लागेको अपवर्ड्स प्रेसर मस्ट बी इक्वल टु टाइम्स ए हामी यहाँ फोर्सेस हेर्दैछौँ प्लस वेट अथवा मैले ग्यासलाई ए ले दुईतिर डिवाइड गरे भने के लेख्न पाइयो त प्लस वेट बाई एरिया लेख्न पाइन्छ वेट भनेको कति हुन्छ mg m भने मास g भनेको p gas is equal to p atm plus mg by a यति लेख्न पाइन्छ है फ्री बडी डायग्रामबाट यदि कुनै पिस्टन इक्विलिब्रियम स्टेटमा छ भने ठीक छ यो भयो सिम्पल केसेसको लागि जसमा कुनै पनि एक्सटर्नल लोड लागेको छैन त्यसको वेट र एटमोस्फेरिक प्रेसर मात्र छ अब यसमा एउटा कन्डिसन के थपेको हुन सक्छ भन्देखि जुन हाम्रो केसमा छ यो पिस्टनलाई माथिबाट के गरियो त एउटा स्प्रिङ राख्दै छ हामीले अब स्प्रिङको प्रपर्टी के हुन्छ त स्प्रिङ फ्री लेन्थमा छ भने हैन स्प्रिङलाई केही मास केही न त्यसलाई कम्प्रेस गर्ने न त्यसलाई तानेर बस्ने हैन न एक्सप्यान्ड गर्ने न कम्प्रेस गर्ने फ्री छोड्यो भने एउटा त्यसको लेन्थ आउँछ हैन एउटा सर्टेन लेन्थ हुन्छ स्प्रिङको फ्री छोड्या छ अब हामीले यसलाई कम्प्रेस गर्यौं भने के हुन्छ यो स्प्रिङले तल धकल्छ अपोज गर्छ नि त मुभमेन्ट अथवा यसलाई तल तन्कायौं भने के गर्छ यसले माथि लान खोज्छ तल तन्कायौं भने माथि लान खोज्छ माथि धकल्यौं भने तल माथि हानेर धकेल्यो भने तल तन्काउन खोज्छ भनेपछि अपोज गर्छ यसले मुभमेन्ट र यसको फोर्स के माथि डिपेन्डेन्ट हुन्छ त स्प्रिङमा जुन फोर्स डेभलप हुन्छ जसरी मैले यसलाई तन्काएँ स्प्रिङलाई भनेपछि यसले सर्टेन फोर्सले पछाडी कन्ट्र्याक्ट गर्न खोज्छ हैन स्प्रिङलाई तन्काउनु भयो भने त्यसले एउटा सर्टेन फोर्सले पछाडी तान्न खोज्छ त्यो फोर्स के माथि डिपेन्डेन्ट हुन्छ त भन्न सक्नुहुन्छ कसैले F = हजुर kx KL अथवा KX भनौं KL भन्न नि पाइयो KX हामी x भन्ने नोटेसन युज गर्छ जसमा के भनेको के हो त स्प्रिङ कन्स्टेन्ट x भनेको लेन्थ अफ एक्सटेंशन इलोंगेशन भनौं और कम्प्रेसन कति इलोंगेट गर्दैछौं अथवा कति कम्प्रेस गर्दैछौं भनेपछि जति बढी इलोंगेट गरे फोर्स पनि त्यसरी नै बढी लाग्ने भयो लिनियर रिलेसन छ यो लिनियर स्प्रिङ मात्र युज गर्छ हैन ठीक छ
अब यो मैले किन भने भने अघिको केसमा जुन बेला केही लागेको थिएन माथिबाट एक्सटर्नल फोर्स, यसको मास मात्र थियो, त्यो केसमा एटमोस्फेरिक प्रेसर र वेट हुने भयो। अब मानव स्प्रिङ छ र स्प्रिङको अपोजिट हामी के गर्दैछौँ भने यो पिस्टनलाई माथि लान खोज्दैछौँ। त्यो माथि कसरी लग्ने त? यसको प्रेसर बढाउनु पर्यो। यसको प्रेसर बढायो भने के हुन्छ? अघि जसरी मैले भने मेरो हातमा पेन छ, मैले हातबाट मेरो हातले अपवर्ड्स लाउने प्रेसर अथवा फोर्स बढ्यो भने के हुन्छ त? यसको मास र मासभन्दा बढी भयो भने यो माथि जान्छ। इक्विलिब्रियम जहाँ टुट्छ भनेपछि यदि डाउनवर्ड्स यो ग्यास प्रेसरबाट आउने फोर्स यदि बढी भयो भने यो पिस्टन त आफै माथि मुभ हुने भयो, इक्विलिब्रियम यतातिर सिफ्ट हुने भयो। कुन पोइन्टसम्म मुभ हुन्छ त? जुन पोइन्टसम्म फेरि त्यति फोर्स बराबरको अपोजिट फोर्स लाग्दैन, त्यो पोइन्टसम्म मुभ हुन्छ। मानव यो ग्यासको प्रेसर बढ्यो, ग्यासको प्रेसर हामीले के गरी बढायौँ? यहाँबाट एक्सटर्नली हाई प्रेसर ग्यास सप्लाई गरेर अथवा यसको हिट बढाएर के गरी यसको प्रेसर बढायौँ हामीले भनेपछि अब तलबाट लाउने फोर्स बढ्यो भनेपछि पिस्टन अब माथि जान खोज्दैछ। यहाँ माथिबाट कुनै अपोजिङ फोर्स नभएको त माथि गएको गयो हुन्थ्यो, तर अहिले हामीले के गरेछौँ भने एउटा स्प्रिङ राखिदिएको छौँ। अब यो पिस्टन माथि जाँदै गर्दा स्प्रिङ कम्प्रेस भइरहेछ र स्प्रिङ जति कम्प्रेस भइरहेछ त्यसले त्यति अपोजिट फोर्स लाउँछ हैन? भनेपछि यहाँ एउटा नयाँ फोर्स आयो। अब स्प्रिङको केसमा वेट र एटमोस्फेरिक प्रेसर त थियो नै, अब एउटा नयाँ फोर्स के आयो? एफ स्प्रिङ। ठिक छ। अबको फ्री बडी डायग्रामबाट हामी के इक्वेसन बनाउन सक्छौँ? एटीएम टाइम्स ए डाउनवर्ड फोर्स सबै एक साइडमा, अपवर्ड फोर्स सबै एक साइडमा, प्लस एफ स्प्रिङ लेख्न पाइयो। फेरि एरियाले डिवाइड गर्छु भने मैले पी ग्यास इज इक्वल टु पी एटीएम एमजी बाई ए र स्प्रिङ फोर्स भनेको केएक्स बाई ए, यति लेख्न पाउँछु मैले। दुईटा केस छ है हामीसँग, एउटा केही अपोजिङ फोर्स नभएको मास र एटमोस्फेरिक प्रेसर बाहेक, अर्को के छ भने मास र एटमोस्फेरिक प्रेसर बाहेक पनि स्प्रिङ फोर्स भएको केस। यति दुईटा इक्वेसन बुझ्नु भएको छ भने तपाईले यो स्प्रिङसँग अथवा यो पिस्टनसँग रिलेटेड सबै क्वेसन लगभग गर्न सक्नुहुन्छ। यसमा कसैलाई कन्फ्युजन छ भने भन्नु है। जसमा बुझ्यो, फ्री बडी डायग्राम बनाएको बुझ्नुभयो, अपवर्ड फोर्सेस के छ, डाउनवर्ड फोर्सेस के छ त्यो पनि बुझ्नुभयो, र त्यहाँबाट हामीले इक्वेसन कसरी जेनेरेट गर्यौं त्यो पनि बुझ्नुभयो। यति बुझिसक्नु भएको छ भने तपाईहरुलाई खासै के समस्या हुँदैन। अब यो क्वेसन हामी यतातिर सारेर गर्छौं। सबैले बुझिसक्नु भएको मैले अजम्पसन गरे है। अब कसैले सोध्नु भएको छ? अब क्वेसनले के भनेछ त्यो हेरौँ। यो क्वेसनमा के हुन्छ भने यो एयर सप्लाई लाइन यो तपाईहरुलाई कन्फ्युज गराउन मात्र राखेको, यतिलाई बिर्सिनु। हामी के माथि फोकस गर्छौं भने पिस्टन सिलिन्डर माथि मात्र फोकस गर्छौं। अब हाम्रो केस के हो त? स्प्रिङको केस हो। ठीक छ। अब क्वेसन पढौँ पहिला। अ 10 kg पिस्टन भनेपछि के दियो त? मास अफ पिस्टन दियो, with diameter of 120 mm. Diameter of piston दियो, diameter of piston 120 mm with a linear spring
यहाँ छ लिनियर स्प्रिङ and the outside atmospheric pressure of 150 kilopascal. Atmospheric pressure पनि दियो. ठीक छ. The spring exerts no force on the piston when it is at the bottom of the cylinder. यो पिस्टन यहाँ हुँदा यो स्प्रिङले कुनै पनि फोर्स एक्जर्ट गरेको थिएन. भन्नुको अर्थ यो स्प्रिङ फ्री कन्डिसनमा कहाँ थियो त? यो पिस्टन सबभन्दा तल हुँदा बटम अफ द सिलिन्डरमा हुँदा यो स्प्रिङ पुरै फ्री कन्डिसनमा थियो. भनेपछि न कम्प्रेस भएको थियो न इलङ्गेट भएको थियो. ठ्याक्क टच गरेको थियो हाम्रो पिस्टनलाई. त्यसपछि के भयो? फर द स्टेट सोन इन द फिगर, जुन स्टेट अहिले फिगरमा देखाइएको छ, द प्रेसर इज 500 kPa. भनेपछि अहिले जुन हाम्रो कन्डिसन देखाएको छ त्यति बेला प्रेसर कति छ त? 500 kPa with a volume of 0.5 liters. यो लिटर तर मिटर के पहिले कन्भर्जन मैले भन्छु. The valve is opened to let some air in, causing the piston to rise 3 cm. भनेपछि अहिले जुन हाम्रो कन्डिसन छ त्यहाँबाट के गर्यो? यहाँबाट अझै एयर भित्र राख्यो. यो एयर सप्लाई लाइनबाट यो भल्भ ओपन गरियो र अझै एयर भित्र पास गराइयो. एयर भित्र पास गराएपछि के हो त? यहाँको प्रेसर बढ्यो. प्रेसर बढेपछि के भयो त? त्यसले यो एयरले यो पिस्टनलाई अपवर्ड्स पुश गर्यो. अपवर्ड्स पुश गरेपछि यो पिस्टन माथि मुभ भयो हैन? कति माथि मुभ भयो त? 3 सेन्टिमिटर. अहिलेको पोजिसन भन्दा 3 सेन्टिमिटर माथि मुभ भयो. अब यो पोजिसन जुन नयाँ पोजिसन आउँछ 3 सेन्टिमिटर माथि, त्यसको प्रेसर निकाल्न भनेको छ. ठीक छ. यो निकाल्न अगाडि तपाईहरुले एउटा के गर्नु पर्यो भने एउटा सिम्पल पिस्टन सिलिन्डर अरेन्जमेन्ट छ. यो सेपरेट है. यसमा मास अफ पिस्टन कति दिएको छ भने 80 kg दिएको छ. एटमोस्फेरिक प्रेसर 100 किलोपास्कल दिएको छ र भित्र कुनै ग्यास छ त्यसले सर्टेन प्रेसर एक्जर्ट गरेको छ. ग्यास प्रेसर के हो भनेर सोधेको छ. यो हामी कसरी निकाल्छौं? पहिला यो निकाल्नु, त्यसपछि त्यसमा जाउँला हामी. र डायामिटर अफ पिस्टन पनि दिएको छ. mm. यहाँ कति दिएको छ? यो गर्नु है. पहिले यो गर्नु अनि त्यसमा जानु. यो तपाईहरुलाई जस्ट मैले फ्यामिलियर गराउनलाई गरेको. मास अफ पिस्टन गिवन, एटमोस्फेरिक प्रेसर गिवन, डायमिटर अफ पिस्टन गिवन, प्रेसर एक्जर्टेड बाइ ग्यास कति हुन्छ भनेर कसरी बनाउनु. यसको सुरुवात हामी फ्री बडी डायग्रामबाट गर्छौं. सबैजनाले यसको फ्री बडी डायग्राम बनाउनु त कस्तो हुन्छ? यो पिस्टनको फ्री बडी डायग्राम बनाउनु. डाउनवर्ड्स कुन फोर्सेस लाग्छन् यसले भन्न सक्नुहुन्छ? P atmosphere plus weight. एटमोस्फेरिक प्रेसरले गर्दा लाग्ने फोर्स र plus weight of the piston. वेट अफ पिस्टन र अपवर्ड्स कुन लाग्छ? P gas. ग्यास प्रेसरले गर्दा आउने फोर्स है. भनेपछि यहाँबाट अघि जुन हामीले रिलेसन डिराइभ गरेका थियौं त्यो लेख्न पाइन्छ. Yes sir.
mg/a अब a भन्ने कति हो pi d square/4 pi d square/4 dp मैले डायमिटर अफ पिस्टन भएकोमा लेखेको एरिया निकाल्नु अनि यहाँ p ग्यास मलाई भन्नु त कति आउँछ च्याटमा लेख्नु है सबैजनाले कति आउँछ बुझ्नु भएको छैन भने सोध्नु जी त 9.81 लिने हो त्यो थाहा होला हैन त्यो भनिराख्नु पर्दैन कति आउँछ 140.74 अरु पनि कसैको जी 9.8 कि 10 राख्ने सर 9.8 तपाईहरुले युनिट ध्यान दिनु है कतै एमएम मा छ कतै किलो पास्कल छ त्यो कुरा चाहिँ ध्यान दिनु यो 199.69 0.22 यसमा एक दुईटा कुरा मिस्टेक गरिराख्ने कुराहरु के हुन् भने यो एटमोस्फेरिक प्रेसर भनेको किलो पास्कलमा छ है भनेपछि हामी यसलाई पनि किलो पास्कलमा लैजान्छौँ यसलाई किलो पास्कलमा कसरी लैजान्छौँ मास भनेको 80 त्यो भनेको 9.81 किलो पास्कलमा लैजानलाई 10,000 ले डिवाइड गरेको हैन अथवा यसले किलाई पास्कलमा लाने किलो पास्कलमा लादा सजिलो हुन्छ र एरिया भनेको पाई डी स्क्वायर डायमिटर भनेको एमएम मा छ 0.05 को स्क्वायर र 4 मैले माथि नै लेख्दिए ठीक छ त्यही भएर मिस्टेक गर्ने दुईटा ठाउँ के हो भने एउटा त यो डाइमेन्सन मिटरमा लगेर गर्नु हैन सजिलो हुन्छ अर्को एटमोस्फेरिक प्रेसर किलो पास्कलमा हुन्छ कि त्यसलाई पास्कलमा लैजाने कि यसलाई 1000 ले डिवाइड गरेर किलो पास्कल यो युनिटलाई कि त किलो पास्कलमा लानु पर्यो कि यसमा 1000 ले मल्टिप्लाई गरेर पास्कलमा लैजाने दुईटा मध्ये जुन गरे पनि हुन्छ ठीक छ यो 499.69 अथवा 7 499.7 भनेको नि हुन्छ यति आउँछ है कति जनाको बिग्रेको पनि छ त्यो सच्याउनु होला ठीक छ त्यसले खासै फरक पर्दैन 9.8 9.8 पनि खासै फरक पर्दैन जस तपाईले प्रोसेस बुझ्नु पर्यो
अब हामी आउँछौँ है, यति तपाईँले बुझिसक्नु भएको छ भने हामी आउँछौँ। अब हाम्रो क्वेसनले के भनेको छ त, मैले फेरि एकचोटि भने, when the piston is at the bottom, जति बेला पिस्टन यहाँ तल छ त्यति बेला स्प्रिङ के छ भने अनकम्प्रेस्ड कन्डिसनमा छ, भनेपछि फ्री कन्डिसन, न कम्प्रेस भएको छ न एक्सप्यान्ड भएको छ हैन, फ्री कन्डिसनमा छ हाम्रो स्प्रिङ। त्यसपछि के भयो, यहाँ एयर प्रेसर बढाइयो र अहिले करेन्ट पोजिसनमा आयो है। करेन्ट स्टेटलाई हामीले स्टेट 1 भन्न मिल्छ। अहिले जुन स्टेट देखाएको छ त्यसलाई स्टेट 1 भन्न मिल्यो र त्यसपछि जुन 3 सेन्टिमिटर माथि गएर पिस्टन बस्छ त्यो स्टेटलाई हामी स्टेट 2 भन्छ। ठिक छ। अब यहाँ हामीलाई के थाहा हुनुपर्छ भनेदेखि अहिले यो कन्डिसनमा हामीलाई भोल्युम दिएको छ र प्रेसर दिएको छ। हामीले यदि स्टेट 1 भन्छौँ भने अहिले गिभन स्टेटलाई, करेन्ट स्टेटलाई स्टेट 1 भन्छौँ भने, यदि अथवा गिभन स्टेट भनौँ न, करेन्ट गिभन स्टेटलाई यदि हामी स्टेट 1 भन्छौँ भने हामीलाई के दिएछ क्वेसनले, प्रेसर इज 500 किलो पास्कल, भोल्युम इज 0.5 लिटर। भनेपछि P1 हामीले 500 किलो पास्कल लेख्न पायौँ र V1 0.5 लिटर। अब लिटर र मिटर क्युबको मलाई कसैले रिलेसन गर्न सक्नुहुन्छ? लीटर इक्वल टू 1000 मीटर क्यूब। 1 मीटर क्यूब इज इक्वल टू 1000 लिटर। यो कुन केसमा हुन्छ? एसटीपी 1000 केजी पर मिटर। डेन्सिटी यति हुनु पर्यो हैन? हैन र? त्यो केसमा मात्र हुन्छ होला नि। के भन्नु हो? डेन्सिटी 1000 केजी पर मिटर क्यूब को केसमा मात्र हुन्छ होला नि, हैन? लिटर र केजीको कन्भर्जन एयरको लागि हामी यति नै लिएर हिँडौँ न, यति अजम्सन गरेर 1 मिटर क्यूब इज इक्वल टू 1000 लिटर भनेर अजम्सन गरेर यो मिटर क्यूबमा कति आउँछ भोल्युम भन्नु? वन बाय 2000 मीटर क्यूब। एक्चुअली हाम्रो क्रस सेक्सनल एरिया निकाल्दा क्रस सेक्सनल एरिया कति आउँछ हेर्नुको? यो लेन्थ 0.5 क्रस सेक्सनल एरिया भन्दा त कति आउँछ? डायमिटर 120 mm दिएको छ।
0.01 हो 1.13 मीटर टू पावर -2 1.13 into 10 to the power -2 -6 -2 मिटर मिटर स्क्वायर भन्नुभएको होइन? हजुर यो मैले अथवा हामीले एरियालाई कति लेख्न पाइन्छ 0.0113 यति मिटर क्युब लेखेको छ र भोल्युम कति आएको छ 5 into 10 to the power -4 5 into 10 to the power -4 5 into 10 to the power -4 मिटर क्युब आयो होइन? र एरिया हामीसँग यति छ, ठिक छ? यतिसम्म ठिक छ है? अब यहाँबाट हामीले के निकाल्न सक्छौँ भन्नु त? गिवन स्टेटमा हाइट हजुर गिवन स्टेटमा हाइट निकाल्न सकिन्छ हाइट अफ पिस्टन L1 हाइट छ भने L1 कति हुन्छ? V1/A हुन्छ। यो कति आउँछ भन्नु त ल? mm मा भन्नु होला है। यो भोल्युम र एरियालाई डिवाइड गर्ने मात्र हो, स्क्वायर है यो। त्यसको हैन 4.42 mm मा भन्नु न, mm मा 0.044 मिटर mm मा के mm मा 44 mm 44.2 mm हैन? ठीक छ। अब हामीले एउटा कुरा के बुझ्न सक्छौं भने यो पिस्टन पुरै तल हुँदा अनकम्प्रेस्ड कन्डिसनमा थियो भनेपछि फ्री कन्डिसनमा थियो। अब हाम्रो पिस्टन कति माथि पुग्यो त 44.2 mm माथि पुग्यो है। भनेपछि यो स्प्रिङ कति कम्प्रेस भएको छ? स्प्रिङ पनि यति नै कम्प्रेस भएको छ हैन र? अब हाम्रो स्टेट 1 मा फ्री बडी डायग्राम हामी बनाउँछौं ल। करेन्ट स्टेट को फ्री बडी डायग्राम बनाउँछौं हामीले। यो सबैजनाले बनाउनु त फ्री बडी डायग्राम। फ्री बडी डायग्राममा के गरिन्छ भने पिस्टन बनाइन्छ, यसमा लाग्ने अपवर्ड्स र डाउनवर्ड फोर्सेसहरु। भनेपछि यसमा के फोर्सेस हुन्छन् त? mg अथवा वेट भन्न पाइयो हैन? अर्को के हुन्छ? एटमोस्फेरिक प्रेसर र स्प्रिङ एफ स्प्रिङ र तलबाट के छ P1 किनभने स्टेट 1 मा P1 गिभन छ है 500 किलो पास्कल भनेर गिभन छ भनेपछि त्यही भएर हामी यहाँ P1 लेख्छौं। ठीक छ। अब यहाँबाट हामी इक्वेसन डेभलप गर्छौं। यहाँसम्म कसैले कन्फ्युजन छ भने सोध्नु त ल।
अपवर्ड फोर्सेस र लेफ्ट साइडमा लेखेँ, डाउनवर्ड फोर्सेस र यता लेख्छु मैले। एफ स्प्रिङ ए ले डिवाइड गर्यो, P1 इज इक्वल टू P एटमोस्फेरिक प्लस mg बाई ए प्लस F इज इक्वल टू kx हुन्छ। kx भनेको कति त कम्प्रेसन और इलङ्गेसन। हाम्रो केसमा कति कम्प्रेस भएको छ L1 44 यति लेख्न पाएँ मैले। यति लेख्न पाएँ होइन मैले। यहाँसम्म कसैलाई के हजुर इनिशियल कन्डिसन बटम टप होइन। आवाज आएन तपाईको। इनिशियल कन्डिसन भनेको हजुर बटममा रहेको होइन। बटममा रहेको। हामीले यो कन्डिसनबाट सुरु गरेको। हाम्रो स्टेट गिभन स्टेट भनेको यो है, यो पोजिसनबाट। अहिलेको जुन करेन्ट पोजिसन छ त्यसलाई 1 भन्ने। त्यो इनिशियल स्टेट किन दिएको हो भने हामीलाई इलङ्गेसन कति भन्छ भनेर बताउनलाई मात्र। यो स्प्रिङ कुन पोजिसनमा फ्री पोजिसनमा थियो त्यति थाहा भइसके पछाडि पो हामीले कति कम्प्रेस भनेर भन्न सक्छौँ नि हैन। यही फ्री पोजिसनमा थियो भने यति मात्र कम्प्रेस भएको, तर बटममा फ्री पोजिसनमा थियो भने जति हामी माथिसम्म आछौँ त्यति कम्प्रेस भएको स्प्रिङ। कि यही पोजिसनमा फ्रीमा छ त्यो एउटा इन्फर्मेसन हामीलाई दिनै पर्छ कि क्वेसनले। त्यही भएर त्यो भनेको एउटा इन्फर्मेटिभ सेन्टेन्स मात्र हो। बटम अफ द सिलिन्डरमा पिस्टन हुँदा यो पुरै फ्री कन्डिसनमा थियो स्प्रिङ है। त्यसलाई हामीले स्टेट मान्नु पर्दैन, त्यो जस्ट एउटा इन्फर्मेसन दिनलाई मात्र स्टेटमेन्ट मान्नु। हामीले स्टेट कुनलाई मान्ने त जुन करेन्ट स्टेट छ हाम्रो, जुन फिगरले देखाइरहेको छ त्यसलाई करेन्ट स्टेट। हामी यहाँ थियौँ है। यहाँ कसैलाई कन्फ्युजन छ भने भन्नु है। P1 यो ए ले डिवाइड गर्दा यति भयो, mg बाई ए भयो। एफ स्प्रिङ फोर्स भनेको kx हुन्छ, वेयर x इज इलङ्गेसन और कम्प्रेसन। इलङ्गेसन और कम्प्रेसन भन्छ भने अब बटममा 0 कम्प्रेसन थियो र अहिले L1 हाइटसम्म आइपुग्दा कति कम्प्रेसन हुन्छ भने L1 नै हुन्छ। सो k L1 र ए ले डिवाइड गर्दैछौँ। अब यहाँ हामी भ्यालु सब्स्टिट्युट गर्छौँ। यो 500 किलो पास्कल एटमोस्फेरिक प्रेसर कति दिएको छ 120 भने कति दिन्छ 150 छ है। यहाँबाट के आउँछ है, के निकालेर भन्नु त कति आउँछ। मलाई भ्यालुहरु फेरि हेर्नै पर्ने हुन्छ। 10 kg 0.0113 10 kg mass 9.81 0.0113 मैले यसलाई किलो पास्कलमा बनाउनलाई 10 to the power 3 अथवा 1000 ले डिवाइड गर्छु प्लस के L1 भनेको 44.2 mm हो भने 0.0442 लेखेँ मैले। एरिया 0.0113 यसलाई पनि किलो पास्कलमा बनाउनलाई मैले 1000 ले डिवाइड गरेँ। ठीक छ, यहाँ 150 छँदैछ। अब यहाँबाट हामीले के निकाल्न सक्छौँ, के निकाल्न सक्छौँ, स्टिफनेस कन्स्टेन्ट अथवा स्प्रिङ कन्स्टेन्ट कति आउँछ भन्नु त ल। सिम्पल क्याल्कुलेटरबाट निकाल्ने हो, खासै गाह्रो छैन। आयो के कसरी
यो मल्टिप्लिकेसन है, यो एक्स होइन, मल्टिप्लिकेसन है। आएन कसैको? 87.29 87.29 8.72 into 10 the power 4. 87.026 आछ, 29 लेखेको नि भयो। कति हुन्छ यसको युनिट? है 10⁻³ मा लेख्दा डाइरेक्ट किलो लेख्न सकिन्छ, त्यही भएर लेखेको किलो न्युटन पर मिटर। ठिक छ, सबैको आछ यति? यस सर। यस सर। यो स्टेट दिएको हामीलाई के निकाल्नलाई नै हो है। अब क्वेशनले के भनेको छ भनेर हेर्ने। सेकेन्ड पार्ट अफ द क्वेशन के हो? The valve is opened to let some air in, है, causing the piston to rise 3 centimeter. अब के भन्दैछ भने यो पिस्टनमा थोरै एयर इनलेट भयो, यो भल्भ खुल्यो है, यो भल्भ खोलेर प्रेसराइज्ड एयर आयो, जसले गर्दा प्रेसर बढ्यो र यो पिस्टन माथि गयो। माथि गयो भन्नुको अर्थ के त? अझ कम्प्रेस भयो, जसलाई हामीले स्टेट 3 मान्यौँ। ठिक छ, 3 सेन्टिमिटर माथि गयो है। अब हामी यही कन्टिन्यू गर्छौँ तल। क्वेशन त बुझ्नु भएको छ तपाईहरुले। अब हामी के भन्छौँ भने when the piston move 3 centimeter upwards, यसलाई हामीले के मान्दियौँ त? स्टेट 2 है। अब 3 सेन्टिमिटर अझ माथि गयो, जसलाई हामीले स्टेट 2 मान्दियौँ। अब यो स्टेटको हामीसँग के इन्फर्मेसन छ? यो स्टेटमा के त्यति नै हुन्छ? के त पी एटमोस्फेरिक छ, एटमोस्फेरिक प्रेसर छ हामीसँग है। एरिया छ। यो स्टेटको हामी फ्री बडी डायग्राम बनाउँ। फेरि फ्री बडी डायग्राममा एमजी कन्स्टेन्ट नै हुन्छ, पीएटीएम इन्टु ए यो पनि कन्स्टेन्ट नै हुन्छ। चेन्ज हुने भनेको स्प्रिङ फोर्स हो र तलबाट लाग्ने एयर प्रेसर, किनभने अब प्रेसर थपियो अनि यो चेन्ज हुने भयो र यो चेन्ज हुने भयो, अरू सबै पहिला जस्तै हो। ठिक छ, अब यहाँ हामीलाई के चाहिन्छ त? P2 निकाल्नलाई mg छ, यो छ, यो एफ स्प्रिङ थाहा छ भने हामी P2 निकाल्न सक्छौँ। क्वेशनले हामीले नयाँ प्रेसर निकाल्नै भनेको छ। एफ स्प्रिङको लागि kx चाहियो, के हामीसँग छ? x भनेको इलङ्गेसन। अब कति लेख्न पाइन्छ? I को र 30 मिलिमिटर जोड्ने है। L2 is equal to L1 plus 3 सेन्टिमिटर अथवा 30 mm। 44.2 plus 30 mm लेख्न पाइन्छ। कति भयो त? 74.2 mm हुन्छ। अब यहाँबाट मैले के इक्वेसन लेखेँ त? P2 is equal to P atmospheric plus mg over A plus K times L2 over A। यहाँ हामीसँग सबै डेटा छ, हामीले सिम्पली सब्स्टिट्युट गरेर P2 निकाल्छौँ। कति आउँछ? किलो पास्कलमा मलाई भन्नुहोस् त कसैले। एटमोस्फेरिक प्रेसर 150 है, 150 kPa, मास भनेको 10 किलो।
यो 150 kPa, मास इज 10 किलोग्राम, के भर्खरै निकाल्नु भएको थियो 87.26 किलो न्युटन है यो फेरि अहिले यो किलो न्युटनमा छ त्यही भएर यसलाई किलोमा लानु पर्दैन त्यो कुरा चाहिँ ध्यान दिनु होला यो किलो न्युटनमा राख्नु भएको छ भने यहाँ 1000 ले डिभाइड गर्नु परेन यसमा चाहिँ पर्यो यसलाई किलोमा लानुलाई मलाई किलो न्युटनमा कसैले भन्दिनु आन्सर कति छ Hmm. 731 point something आसा ठीक है 731.67 ठीक छ 731.67 जति आउँछ यो डेसिमल पछि कसैको फरक पर्न सक्छ होला हैन यो तपाईले के कति डेसिमल सम्म लिनु भएको छ भन्ने कुरा तर यो 731 point something आउँछ ठीक छ है कसैलाई के कन्फ्युजन छ यसमा जी को भ्यालु कति राख्नु हो रे 9.81 9.81 त्यो अब सधैँलाई त्यही सम्झिराख्नु तपाईहरुले सर 87 पॉइंट हुन्छ हजुर के भन्नुभयो के को भ्यालु सोध्नु भएको हो 731.66 नै आउँछ सबैको ठीक छ यी क्वेशन कसैलाई छ भने सोध्नु है छैन भने अब नेक्स्ट क्वेशनमा जान्छ सर त्यो के को युनिट चाहिँ के हुन्छ सर हामी निकाल्छु के को भ्यालु यहाँ लेखेको छ के को सर त्यो तपाई पर मिटर हो तर हामीले के को पर मिटरमा राख्छौं अनि सर मेरो के को भ्यालु चाहिँ 87520 आको छ 7.5 न्युटन पर मिटर हो सर पॉइंट चाहिँ 87520 छ सर त्यो जति तपाईले डाटा दिनुभयो नि त्यो डाटाले सोल्भ गरेर हैन 1000 किलोग्रामलाई सरी 1 किलोग्रामलाई 1000 ग्राम लेख्न पाइन्छ नि अथवा 1000 ग्रामलाई 1 किलोग्राम लेख्न पाइन्छ त्यस्तै 87520 न्युटन पर मिटरलाई 87.520 किलो न्युटन पर मिटर लेख्न पाइन्छ नि तपाईले जसरी लेख्न पाउनु अथवा 87.52 into 10 to the power 3 न्युटन मिटर लेख्न नि पाउनुभयो सबै एउटै कुरा तपाईले जसरी सर एक्सक्युज मी सर त्यो हाम्रो क्वेशन छ नि क्वेशनको वर्किङ मेथडमा के काम गर्नेमा के त्यसमा के त्यो इनिशियल पोजिसनमा हुन्छ नि स्प्रिङ हजुर त्योबाट स्टेट 1 मा जाँदाखेरि चाहिँ त्यो साइडमा एयर सप्लायर राखेर हुन्छ त ए तपाईले त्यो काम गर्दाखेरि के काम गर्दाखेरि हुन्न हैन यो फिगरेटिभली मात्र देखाएको यो खासमा यहाँ यसको कनेक्सन तल हुनु पर्ने हो हैन अनि सर
अर्को के त्यो हामीले यो उस लिन्छौँ नि एयरको प्रेसर लिन्छौँ नि तलबाट हजुर त्यसमा के त्यो पिस्टनको के अरे यो सप्लाई लाइन छ नि त्यहाँ हजुर चाहिँ जुन ठाउँमा कनेक्सन छ नि त्यो के अरे उस हुन्छ नि स्विच हुन्छ नि वाल्भ त्यहाँसम्म पनि एयर हुन्छ नि त अनि अँ, त्यसको एयरले पनि इफेक्ट गर्छ होला नि हो त्यो हेर्नु तपाईँले हामीले के लिन्छौँ भने एजम्सनमा चल्छ कि हामी यहाँ भित्र मात्र लिइरहेछौँ यो त्यही भएर मैले भनेको यो कुराले कन्फ्युज गर्न सक्छ होला तपाईँहरूलाई होइन अहिले हामी त्यति साह्रो डिटेलमा जाँदैनौँ यहाँ त्यो त पाइपभित्र भएको एयरले दिने प्रेसर त्यति साह्रो डिटेलमा जाँदैनौँ हामी यो सिलिन्डरमै कन्फाइन्ड गरेर बस्छौँ है तपाईँले भन्नुभएको कुरा ठिक हो त्यो भनेको कुरा गलत होइन तर हामी त्यस्तो साह्रो डिटेलमा जाँदैनौँ ओके सर यसलाई जस्ट तपाईँले यो सिलिन्डर पिस्टन भनेर मात्र बुझ्नु कतैबाट एयर आछ भनेर बुझे पनि हो अथवा यो यति फिगरदैछ भने यसरी बुझेको किनभने अब यहाँ कन्सिडर गऱ्यो भने त फेरि भल्युम पनि थोरै बढ्छ होइन यसको मास पनि चेन्ज गरेर जान्छ प्रेसर पनि अलि बढी अप्लाई हुने होला त्यो सबै कुराहरू अलि डिटेलमा हामी त्यति जानु पर्दैन यो क्वेसन बुझ्यो है यो बुझ्नुभयो भनेपछि अब हामी थर्ड क्वेसनमा जान्छौँ थर्ड क्वेसन कहाँ गयो भनेपछि यहाँ छ कसैलाई केही सानो कन्फ्युजन पनि छ भने सोध्नु है लाज मान्नुहुन्न सिक्ने बेला हो सिक्ने बेलामा जति क्वेसन सोधे पनि हुन्छ तर अर्को च्याप्टरमा गइसके पछाडि यसको सोध्नु भयो भने गाह्रो हुन्छ क्लासमा अहिले जति कन्फ्युजन छ त्यो क्लियर गर्ने 731.5 ठिक छ सबैको किन आएको छ त्यसमा कसैलाई कन्फ्युजन छैन भने हामी अब थर्ड क्वेसनमा जान्छौँ यो च्याप्टरको लास्ट इक्जाम्पल हो यसपछि तपाईँहरूलाई एउटा ट्युटोरियल अपलोड गर्छु मैले त्यो ट्युटोरियलको क्वेसनहरू ट्राई गर्नु होला हजुर हामीलाई नोट राखिदिनु भएको छैन है तपाईँले छैन म राखिदिन्छु त्यो नोट्सको पिर नलिनुहोस् होइन त्यो स्लाइड पनि राखिदिन्छु मैले अरू नोट्सहरू पनि कुनै बुक पनि छ भने म बुकहरू अपलोड गर्दै जान्छु बिस्तारै फर्स्ट च्याप्टर आज बल्ल सक्यो त्यसपछि यसको ट्युटोरियल यसको नोट्सहरू सबै म राख्दै जान्छु है थर्ड क्वेसनले के भनेको छ भने त अन अ न्यू स्केल एन अफ टेम्परेचर एउटा नयाँ स्केल ल्याएको छ भने जसरी सेल्सियस स्केल फारेनहाइट स्केल केल्भिन स्केल छ त्यो एउटा त्यस्तै एउटा नयाँ एन भन्ने कुनै स्केल छ डिग्री एन यो एन भनेको कि एउटा ऱ्यान्डम नाम दिएको जसमा फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट दिएको छ फ्रिजिङ पोइन्ट अफ वाटर कति त 90 डिग्री एन र बोइलिङ पोइन्ट अफ वाटर भनेको 300 डिग्री एन derive an expression and an expression to convert a temperature reading on n scale to degree Celsius scale n scale to degree Celsius scale अब कन्भर्जन हामी कसरी गर्छौं त अश्विन सर सर हजुर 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 क्वेशन अलि ठुलो बनाइदिनु न केही देखिएन हुन्छ अब देखिन्छ होला हुन्छ सर है हामीलाई के भनेको छ क्वेशनले अन अ न्यू स्केल एन अफ टेम्परेचर एउटा नयाँ स्केल हामीले बनाउँदै छौं एन हैन डिग्री सेल्सियस डिग्री फारेनहाइट डिग्री केल्भिन जस्तै डिग्री एन भन्ने एउटा नयाँ स्केल बनाउँदै छौं जसमा फ्रिजिङ पोइन्ट दिएको छ वाटरको फ्रिजिङ पोइन्ट 90 डिग्री एन मा वाटर फ्रिज हुन्छ र 300 डिग्री एन मा वाटर बोइल हुन्छ हामीले जुनसुकै स्केल पनि यो सबै स्केलहरु पनि वाटरको फ्रिजिङ र बोइलिङ पोइन्टको रेस्पेक्टमा गर्छौं अब हामीले कन्भर्जन कसरी बनाउँथ्यौं त त्यो स्केलको नाम डिग्री सेल्सियस माइनस फ्रिजिङ पोइन्ट बाइ
बोइलिङ पोइन्ट माइनस फ्रिजिङ पोइन्ट, हाम्रो फर्मुला यही हो हैन सबैमा। त्यस्तै n मा पनि डिग्री n माइनस फ्रिजिङ पोइन्ट बाई बोइलिङ पोइन्ट माइनस फ्रिजिङ पोइन्ट। अब यसको फ्यारेनहाइटमा पनि कन्भर्जन चाहिन्छ भने यही नै हुन्छ है। सेल्सियस स्केलमा फ्रिजिङ पोइन्ट भनेको कति हो 0, बोइलिङ भनेको 100 माइनस 0। हाम्रो n स्केलमा कति हो फ्रिजिङ पोइन्ट 90 बाई 300 माइनस 90। अब यो मैले एक्स्ट्रा बनाएको छु, यो नचाहिने भयो पनि हो, कहिलेकाहीँ फरेनहाइटमा पनि कन्भर्जन सोध्न सक्छ, त्यही भएर भनेको। कतिमा हुन्छ फ्रिज फरेनहाइट स्केलमा 12 12 32 र बोइल कतिमा हुन्छ 212 हैन। त्यस्तै हामी केल्भिनको लागि पनि गर्न सक्छौं, तर यहाँ क्वेशनले के भनेको छ भने डिराइभ एन एक्सप्रेसन टु कन्भर्ट अ टेम्परेचर स्केल अन n स्केल टु डिग्री सेल्सियस। हामीलाई यो दुईटा मात्र चाहिएको हो यहाँ है। भनेपछि यो एक्सप्रेसन हामी कतिको लेख्न सक्छौं भने c/100 n - 90/210 लेख्न पाइन्छ। यो भनेको एक्सप्रेसन हो, एक्सप्रेसन फर कन्भर्जन बिट्विन n स्केल एन्ड डिग्री सेल्सियस स्केल। कन्भर्जन यसरी गर्ने, यति लेखेर यो फर्मुला ल्याउने। त्यसपछि के भनेको छ चेन्ज इन n स्केल when the temperature of the system increases by 50 degree Celsius। सेल्सियस स्केलमा चेन्ज 50 डिग्री सेल्सियस आएको छ भने n मा कति चेन्ज हुन्छ, यो कसरी गर्ने होला भन्नु त ल। डिग्री सेल्सियसमा 50 डिग्री चेन्ज आएको छ। C + 50 डिग्री गरेर del c by 10 पहिला equal to del n 21 गरेर। हजुर कति भन्नुभयो del c by 10 equal to del n by 21 गरेर। हो, del c by 10 is equal to del n by 21। यो किन भयो चेन्ज देखा चेन्ज दिएको भएर। हजुर चेन्ज दिएको भएर के हुन्छ भनेदेखि यो दुईटै यो विथ रेस्पेक्ट टु बोइलिङ पोइन्ट हेर्दैछौँ, तर चेन्ज हेर्दैछौँ भने के हुन्छ भने जुन पहिलाको जसरी 10 डिग्री सेल्सियस विथ रेस्पेक्ट टु अब 90 मा बोइल छ भने सरी 100 डिग्री सेल्सियस विथ रेस्पेक्ट टु 90। अब हामी चेन्ज हेर्दैछौँ भने नि चेन्जमा के हुन्छ भने हामी चेन्ज मात्र लिन्छौँ। एक्जिस्टिङ कति थियो र 120 मा पुगेको छ भने 20 डिग्री सेल्सियस चेन्ज भनेपछि चेन्ज यति लियो र यो 210 र 220 यो 00 काटेर आएको। सर हजुर एकपल्ट क्वेसन देखाउँ न। चेन्जको लागि हामी के गर्छौँ भने मानौँ C1 र N1 छ एउटा टेम्परेचर, यो चेन्ज भएर C2 मा पुग्यो है र N2 मा पुग्यो।
सरी 120 होइन 210 हो 210 होइन है अब यसलाई हामी माइनस गऱ्यौँ भने यो दुईटालाई सबट्र्याक्ट गऱ्यौँ भने कति आउँछ त C1 माइनस C2 लाई बाई 100 आउँछ र यहाँ गऱ्यौँ भने कति आउँछ त N1 माइनस N2 बाई 210 यो त काटियो नि दुईटैमा माइनस गर्दा त्यही भएर डेल C बाई 10 इज इक्वल टू डेल N बाई 21 चेन्जको एक्सप्रेसन दिएको छ भने डेल C बाई 10 इज इक्वल टू डेल N बाई 21 को रिलेसन युज गर्नु हामीले अब 50% ले इन्क्रिमेन्ट हुँदा n मा कति चेन्ज आउँछ त्यो भन्दिनु त डेल n कति हुन्छ 50 डिग्री सेल्सियस ले इन्क्रिज हुँदा इन्क्रिज डिक्रिज केमा फरक पर्छ भने डिक्रिज भनेको थियो भने यहाँ डेल C को ठाउँमा हामी -50 राख्थ्यौं इन्क्रिज भनेको छ भने हामी डेल C को ठाउँमा +50 राख्छौं भनेपछि कति आयो भन्नु त ल डेल n 105 डिग्री n चेन्ज आयो ठीक छ यस सर केही कन्फ्युजन छ भने भन्नु ल यो तीनवटा क्वेशनमा केही कन्फ्युजन छ भने भन्नु नहुनु पर्ने कन्फ्युजन त